नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। पाल्पा पूर्वखोला गाउँपालिका 1 सिलुवाका 45 वर्षीय पुरुषको 3 दिन अघि मृत्यु भएको थियो। क्वारेन्टिनमा रहेका उनलाई स्वास्थ्यमा समस्या भएपछि तानसेन स्थित मिसन अस्पताल पुर्याइएको थियो। उनी 5 दिन अघि भारतबाट आएका थिए। मृत्युपछि स्वाब लिई परीक्षणका लागि भैरहवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। पाल्पामा मृत्यु भएका पुरुषको बिहिबार रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। नेपालमा बिहिबार थप 334 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2634 पुगेको छ। 319 जना पुरुष र 15 जना महिला हुनुहुन्छ। यससँगै देशभरको कुल संक्रमितको संख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङका 2, पर्साका 1, झापाका 5, ताप्लेजुङका 1, सुनसरीका 1, सप्तरीका 13, बाराका 12, सिन्धुलीका 1, रौतहटका 65, म्याग्दीका 1 र बागलुङका 10 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी पर्वतका 4, स्याङ्जाका 1, डोटीका 3, बाँकेका 42, कपिलवस्तुका 29, दाङका 15, मुगुका 1, दैलेखका 113, खोटाङका 3, धनुषाका 6, महोत्तरीका 3 र सर्लाहीका 3 जनामा संक्रमण पुष्टि भएको हो। आज भएका संक्रमितहरू 319 जना पुरुष र 15 जना महिला छन्। यो सँगै संक्रमित जिल्लाको संख्या पनि 65 पुगेको छ। यस्तै बिहिबार थप 12 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 290 पुगेको छ। शुक्रबारदेखि विदेशबाट फर्किने नेपाली नागरिकलाई राख्नका लागि काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्लामा होल्डिङ सेन्टर निर्माण गरिएको छ। विदेशबाट फर्केका बागमती, गण्डकी र प्रदेश 5 का नागरिकलाई काठमाडौँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई ललितपुर र प्रदेश 1 र 2 का नागरिकलाई भक्तपुरमा राख्ने गरी होल्डिङ सेन्टर निर्माण गरिएको हो। तीनवटै जिल्लाको सङ्कट व्यवस्थापन केन्द्र CMCले विदेशबाट स्वदेश फर्कन चाहने नागरिकलाई नेपालमा आएपछि सम्बन्धित प्रक्रिया पूरा गरेर आफ्नो प्रदेश जानुअघि उपत्यकामा नै रहेका होल्डिङ सेन्टरमा राख्न सहजीकरण गर्नेछन्। उपत्यकाका तीनवटै CMCले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट फर्केका नेपाली नागरिक अवतरण भएसँगै कोरोना भाइरसको संक्रमण समुदायमा फैलिन नदिन उपत्यकामा छुट्टै राख्न तीनवटै जिल्लामा होल्डिङ सेन्टर निर्माण गरेको छ। बागमती प्रदेशका नागरिकलाई राख्न पार्टी प्यालेस वसुन्धरा, गण्डकी प्रदेशका लागि स्काई जोन पार्टी प्यालेस थुम्बाराही र प्रदेश 5 का लागि दरबार ब्याङ्क्वेट चप्पल कारखानामा होल्डिङ सेन्टर निर्माण गरिएको छ। त्यस्तै भारतबाट र उपत्यका बाहिरबाट आएका नागरिकलाई मात्र राख्न राधास्वामी सत्सङ्ग केन्द्र कीर्तिपुर र राधास्वामी सत्सङ्ग व्यास नेपाल सामाखुसीमा होल्डिङ सेन्टर निर्माण गरिएको छ। भक्तपुरमा प्रदेश 1 का नागरिकका लागि सल्लाघारीको इम्पेरियल पार्टी प्यालेस र प्रदेश 2 का नागरिकका लागि राधे राधे स्थित हेरिटेज पार्टी प्यालेसमा राख्ने गरी तयारी गरिएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका नागरिकका लागि ग्वार्कोमा रहेको मण्डला पार्टी फेनुमा व्यवस्था गरिएको छ भने सिद्धार्थ कटेज धोबीघाटलाई चाहिएको अवस्थामा प्रयोग गर्ने गरी तयारी अवस्थामा राखिएको छ। विदेशबाट स्वदेश फर्केसँगै उनीहरूलाई आफ्नो आफ्नो प्रदेश अनुसार बनाइएको होल्डिङ सेन्टरमा लगिनेछ। त्यहाँ उनीहरूको स्वास्थ्य जाँच लगायतको काम गरिनेछ भने प्रदेश सरकारलाई हस्तान्तरण नगरिएसम्म उनीहरूलाई त्यहाँ व्यवस्था गरिनेछ। यदि कसैको स्वास्थ्यमा समस्या देखिएमा त्यहीबाट आइसोलेसनमा लगिनेछ। तेस्रो मुलुकमा अल्पत्र नेपालीहरू शुक्रबारदेखि नेपाल आउँदैछन्। UAEबाट फ्लाइ दुबईले 231 नेपाली ल्याउँदैछ भने म्यानमारबाट पनि त्यहाँको आर्मीको जहाजले 2वटा विमान मार्फत नेपालीलाई स्वदेश फर्काउँदैछ। सरकारले केही साता अघि मात्र विदेशमा रहेका अल्पत्र नेपालीहरू उद्धार गर्ने निर्णय गरेको थियो। अल्पत्र नेपालीहरूलाई चार्टर्ड विमान मार्फत नेपाल फर्काइँदैछ। यसले विभिन्न कारणले मृत्यु भई अल्पत्र सब स्वदेश फर्कने आश पनि उनीहरूको परिवारलाई पलाएको छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले सब ल्याउने विषयमा पनि समन्वय भइरहेको बताएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार लकडाउनका कारण सबहरू नेपाल ल्याउन असम्भव भएपछि सरकारले रोजगारदाता देशमै दाह संस्कारका लागि सहमति दिने मृतकका परिवारलाई 50,000 रुपैयाँ दिने निर्णय गरेको थियो। हालसम्म 75 परिवारले त्यसरी सहमति दिएका छन्। अल्पत्र सबहरू अधिकांश खाडीका कतार, UAE, साउदी अरब लगायत देशमा छन्। स्वास्थ्य मन्त्रालयले 2000 भन्दा बढी कोभिड-19 का संक्रमित भेटिएपछि स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने बताए अनुरूप मन्त्री परिषदमा प्रस्ताव लगेको छ। बुधबार मन्त्रालयले संक्रमितको संख्या दिनानुदिन बढ्दै गर्दा सरकारलाई स्वास्थ्य सङ्कटकाल घोषणा गर्न आग्रह गरेको थियो। सङ्कटकाल घोषणा गर्नका लागि मन्त्री परिषदको स्वीकृतिका लागि प्रस्ताव अगाडि बढाइएको मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिए। कोरोना भाइरसका संक्रमित 2000 नागेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालमा आइसोलेसन सञ्चालन र सामान्य अवस्थाका बिरामीलाई घरमै आइसोलेसनमा राख्ने व्यवस्था सहितको निर्देशिका जारी गरेको छ। मन्त्रालयले जेठ 20 गते स्वीकृत कोभिड-19 केसको आइसोलेसन व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 जारी गरेको हो। निर्देशिकामा भेन्टिलेटर अस्पतालमा भर्ना गर्नुपर्ने बिरामीलाई अस्पताल र सामान्य अवस्थामा रहेका बिरामीलाई घरमै विभिन्न सचेतना सहित राख्ने सम्बन्धी बुँदा समावेश गरिएको छ। यसैगरी मन्त्रालयले कोरोनाबाट मृत्यु भएकाको सब व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 लाई पनि संशोधन गरी कार्यान्वयनमा ल्याएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सेवा विभागका महानिर्देशक सहित 6 जनाको जिम्मेवारी हेरफेर गरेका छन्। बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्री ढकालले विभागका महानिर्देशक रहेका महेन्द्र प्रसाद श्रेष्ठ, विभागका व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई मन्त्रालय तानेका छन्। श्रेष्ठको ठाउँमा डाक्टर दिपेन्द्र मड सिंह र डोटेलको ठाउँमा एड्स तथा यौन रोग केन्द्रका निर्देशक डाक्टर रमेश खरेललाई पठाइने भएको छ। यस्तै प्रसूति गृह अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमलाई पनि मन्त्रालय सरुवा गरिएको छ। उनको ठाउँमा कोशी अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशललाई ल्याइएको छ। स्थानीय प्रशासनले व्यवसायीहरूलाई पसल बन्द गर्न दबाब नदिने भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले स्थानीय प्रशासनले अब व्यवसायीले पसल खोल्दा बन्द गर्न दबाब नदिने सहमति भएको जानकारी दिए। उनले बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल र व्यापारी बीच भएको छलफलमा नियमित रूपमा पसल खोल्न पाइने बताए। उनले जिल्ला प्रशासनका प्रमुखहरूले आफूहरूको कुरा सरकार समक्ष राख्ने बताए। यस्तै लकडाउनकै विषयलाई लिएर उपत्यकामा 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेर लकडाउन उल्लङ्घनबारे कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिमा जानकारी गराउने निर्णय गरेको छ। सरकारले लिम्पियाधुरा, गुटी, गन्जी, नाभी, लिपुलेख सहितका भूभाग समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि संविधानमा भएको त्रुटि समेत सच्याउन संशोधन प्रस्ताव दर्ता गरेको छ। सरकारले संशोधन विधेयक ल्याएसँगै आफू अनुकूलका विषय समेटेर गैर सरकारी संविधान संशोधन विधेयक दर्ता गर्ने प्रतिस्पर्धा नै चलेको छ। बुधबारसम्म अरू 3वटा संशोधन विधेयक दर्ता भएका छन्। काङ्ग्रेसका 8 जना सांसदले यसअघि आफ्नै पार्टीले ल्याएको संशोधन प्रस्तावलाई दोहोऱ्याएका छन्। राजपा समाजवादीले दर्ता गरेको संशोधन प्रस्तावबारे देश सञ्चारले गरेको कुराकानीमा संशोधनकर्ता मध्येका एक लक्ष्मणलाल कर्णले सरकारले आफूहरूको माग समेटेर संविधान संशोधन विधेयक नल्याएकाले आफूहरूले गैर सरकारी विधेयक ल्याएको बताए। काङ्ग्रेस र माओवादी सरकारले ल्याएको प्रस्ताव ल्याएको त्यति बेलाको 4 बुँदे संशोधनलाई जस्ताको त्यस्तै राख्नुका साथै त्यसमा केही थपेको उनले बताए। संविधान संशोधन जस्तो विषयमा पार्टीभित्र छलफल हुनु स्वाभाविक भएको उनले बताए। सांसदहरूले जाजरकोट रुकुम पश्चिममा भएको जातीय घटनाको अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा मानबहादुर विश्वकर्मा सहितका केही सांसद र दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिले संयुक्त रूपमा हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाएका हुन्।
ज्ञापन पत्र बुझ्दै सभामुख अग्निप्रसाद सापकोटाले समिति गठन गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र त्यसबारे सबैसँग परामर्श गर्ने प्रतिक्रिया दिएको सांसद मीन विश्वकर्माले जानकारी दिएका छन्। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै एक हप्ता यता आन्दोलनमा रहेका नेपाल मेडिकल कलेजका चिकित्सकहरूले आन्दोलन स्थगित नभएको बताएका छन्। बिहिबार उनीहरूले मन्त्रालयले आफूहरूलाई झुक्क्याएर सम्झौता पत्रमा हस्ताक्षर गर्न लगाएको र आफ्ना मागहरू यथावत नै रहेको बताए। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल मेडिकल कलेजका चिकित्सकमाथि दुर्व्यवहार र हातपात गर्नेलाई 3 दिनभित्र कारबाही गर्न गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको भन्दै आन्दोलन स्थगित गरिएको बताएको थियो। तर आन्दोलनरत चिकित्सकहरूले आफूहरूले 3 दिनसम्म कुर्न नसक्ने बताएका छन्। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 3,88,353 भन्दा बढी पुगेको छ। त्यस्तै कोरोना भाइरसबाट हालसम्म 65,91,124 पुगेको छ। अमेरिकामा कोरोना भाइरसबाट हालसम्म 1,09,146 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या 19,02,031 पुगेको छ। ब्राजिलमा हालसम्म कोरोना भाइरसबाट 32,568 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या 5,84,562 पुगेको छ। रसियामा कोरोना भाइरसबाट 5,384 भन्दा बढीको मृत्यु भएको छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या 4,41,108 पुगेको छ। बेलायतमा हालसम्म कोरोना भाइरसबाट 39,728 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या 2,79,856 पुगेको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।